नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामी जनस्वास्थ्यका बारेमा चर्चा गर्न गइरहेका छौँ। यति बेला कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ। होम आइसोलेसन र संस्थागत रूपमा आइसोलेसनमा बस्ने सङ्क्रमितहरूको पनि सङ्ख्या बढेको छ र जनस्वास्थ्यको सवाल गम्भीर बन्दैछ। तर सरकारले यति बेला हात उठाएको अवस्था छ। हामी सबैको स्वास्थ्य उपचार गर्न सक्दैनौँ कोरोना सङ्क्रमितहरूको भनेको अवस्था छ। यो कुराले सरकारले जुन निर्णय गरेको छ त्यो कुराबाट यति बेला नागरिक समाज र सर्वसाधारणहरूले निकै ठुलो आलोचना विरोध गरेको अवस्था छ सरकारको, कि नागरिकहरूको करबाट चलेको राज्य सत्ताले हामी केही गर्न सक्दैनौँ, हामी जनताप्रति उत्तरदायी छैनौँ, जनताको स्वास्थ्यप्रति जिम्मेवार छैनौँ भन्न मिल्छ कि मिल्दैन? अहिले मानव अधिकार कर्मी, नागरिक समाज र कानुन व्यवसायीहरूले पनि यो विषयलाई निकै जोरदार रूपमा आवाज उठाएको अवस्था छ। स्वास्थ्य मन्त्रालयका हरेक दिनका पत्रकार सम्मेलनबाट यति बेला नागरिकहरू दिक्क भएको अवस्था छ र सरकारले नागरिकलाई आश्वस्त पार्न सकिरहेको छैन। यिनै सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ चिकित्सा अध्ययन शास्त्रका संस्थानकी प्राध्यापक डाक्टर बिन्जोला श्रेष्ठ, पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक, उहाँ हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर शरद ओन्त र निजी क्षेत्रको तर्फबाट व्यावसायिक पहलका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी जोडिनु भएको छ। म यहाँहरू सबैलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद। नमस्ते। यतिखेर सरकारले मन्त्री परिषदको निर्णय भन्दै सबैको स्वास्थ्य चाहिँ हामी जिम्मा लिन सक्दैनौँ, कोरोना सङ्क्रमितहरूको चाहिँ स्वास्थ्य उपचार नागरिक आफैले गर्नुपर्दछ, अप्ठ्यारो भएको बेला मात्रै हामी हेरौँला भन्ने जस्तो कुराहरू गरिसकेपछि यति बेला नागरिक समाजले निकै ठुलो आलोचना गरेको अवस्था छ। काठमाडौँमा रहेको सिभिल अस्पतालले एउटा सूचना जारी गर्यो। सूचनामा कोरोना सङ्क्रमण भएर उपचार गराइरहेका बिरामीहरूले कार्तिक 2 गतेदेखि लागू हुने गरी परीक्षणसहित सम्पूर्ण खर्च आफैले बेहोर्नु पर्ने उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशानुसार बिरामीले खर्च आफै बेहोर्नु पर्ने सूचना जारी गरिएको हो। सिभिल मात्र होइन, धेरैजसो सरकारी अस्पतालले अहिले यस्तै खालका सूचना जारी गर्न थालेका छन्। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले अग्रपङ्क्तिमा खटिनेको बाहेक अन्यको उपचार र परीक्षण आफ्नै खर्चमा गर्नुपर्ने बताएका थिए। जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। सरकारको यो निर्णय सर्वोच्च अदालतको परमादेशको भावनासँग मेल खाँदैन। के थियो सर्वोच्च अदालतको आदेश? सर्वोच्च अदालतले असोज 15 गते कोरोना भाइरसको सङ्क्रमणको परीक्षण निःशुल्क रूपमा गर्ने व्यवस्था मिलाउन परमादेश दिएको थियो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले सरकारका नाममा परमादेश जारी गर्यो। भदौ 28 गते दर्ता भएको रिट निवेदनमा संविधानको स्वास्थ्य सम्बन्धी मौलिक हक र जनस्वास्थ्य ऐनका व्यवस्था उल्लङ्घन भएको दाबी थियो। संविधानमा भएको व्यवस्था, संविधानको धारा 35मा स्वास्थ्य सम्बन्धी हक, उपधारा 1 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2 प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3 प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। तर यी व्यवस्था र सर्वोच्चको आदेश समेत अवज्ञा हुने गरी सरकारले गरेको पछिल्लो निर्णयप्रति चौतर्फी आलोचना भएको छ। सरकारसँग रकम नभएकै हो त? प्रधानमन्त्री तथा मन्त्री परिषद मार्फत कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष छ। यो कोषमा असोज 19 गतेसम्म 2,76,27,27,504 रुपियाँ 17 पैसा जम्मा भएको छ। यो हेरौँ। त्यसयता पनि दाताहरूले रकम जम्मा गर्दै आएका छन्, तर पनि सरकार नागरिकलाई आफै खर्च गर्न भन्दै आएको छ। यसले सरकारको पारदर्शितामा मात्र होइन, नियतमा पनि शङ्का उत्पन्न गरेको छ। हालसम्म कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्दै आएको थियो।
आइतबार स्वास्थ्य मन्त्रालयले नियमित प्रेस ब्रिफिङ मार्फत कोरोना परीक्षण उपचार व्यक्तिको आफ्नै खर्चमा गराउने निर्णय गरेको थियो। यो निर्देशनको भोलिपल्टैबाट अस्पतालहरूले कार्यान्वयन थालेका छन्। सरकारी अस्पतालहरूले संक्रमितको उपचार शुल्क विवरण नै सार्वजनिक गरेका छन्। कतिपय अस्पतालले त संक्रमितले उपचार गर्न पहिल्यै रकम डिपोजिट गर्नुपर्ने समेत जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पतालले अब भर्ना हुने संक्रमितले अनुमानित 5 दिनको उपचार खर्च पहिले नै डिपोजिट गर्नुपर्ने जनाएको छ। सरकारले गरेको निर्णय अनुसार शुल्क सामान्य लक्षण भएकाहरूले हरेक दिन 3500 रुपैयाँ, मध्यम लक्षण भएकाहरूले 7000 रुपैयाँ, आइसियुमा भर्ना हुनेहरूले 15000 सम्म खर्च गर्नुपर्ने अस्पतालहरूले यही निर्णय कार्यान्वयनमा ल्याएका छन्। अक्सिजन सहितको वार्डहरूमा 7000, अक्सिजन, भेन्टिलेटर, मोनिटरिङ यो सबै सुविधा भएको चाहिँ वार्डहरूमा 15000 को हिसाबले लिइरहेछौँ। तर हाम्रो के छ भने हाम्रो अस्पतालमा चाहिँ विभिन्न किसिमको विभिन्न टाइपको चाहिँ बेडहरू छ। जस्तो डिलक्स क्याबिन छ, सिंगल बेड छ क्याबिन, डबल बेड क्याबिन छ। यिनीहरूको छुट्टा छुट्टै शुल्क हुने भएको हुनाले अब यसलाई चाहिँ के गर्ने, कसरी रिजनेबल चार्ज लगाउने भनेर चाहिँ हामी सोचिरहेका छौँ। काठमाडौँ स्थित सिभिल अस्पतालले कार्तिक 2 गतेदेखि नै अस्पतालमा कोरोना संक्रमण भई उपचाररत बिरामीहरूले उपचारको सम्पूर्ण खर्च र खानाको समेत व्यक्ति स्वयंले बेहोर्नु भन्दै सूचना निकालेको छ। सरकारको निर्णय नै कार्यान्वयन गरेको अस्पतालका निर्देशक डाक्टर दीर्घराज आरसीले जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यू डाक्टर जागेश्वर गौतमले चाहिँ यसो गर्नु भनेर त्यहाँ भनेको देखियो, पत्रकार साथीले देखियो, निर्णय गर्नु भनेर देखियो। अनि त्यो हुन्छ हामीले निर्णय गरे हो। अब लिने भनेपछि त अब हामीले चाहिँ हाम्रो हस्पिटलमा जुन हिसाबले जो लिइरहेको छ बिरामीको त्यही हिसाबले गइरहेको छ अहिले। अब विकसित त पछि आउला नि त, होइन? डिपोजिट भन्दा पनि त हाम्रो हस्पिटलको जे नियम छ त्यो नियम अनुसार चाहिँ त्यो बिरामी आउँछ, होइन? अनि हामीले चाहिँ इन्भेस्टिगेसन के लिइरहेको छौँ, चार्ज कति लिइरहेको छौँ, के लिइरहेको छौँ, त्यही हिसाबले त्यो हिसाब समावेश आउँछ। डिटेलली पछि आउला। त्यसै गरी वीर अस्पताल, पाटन अस्पतालले पनि अब कोरोना संक्रमितको उपचार गरेको शुल्क लिनेछन्। सर्वसाधारण भने सरकारले जनताको स्वास्थ्य उपचारबाट हात उठाएकोमा आक्रोशित छन्। विपन्न अशक्त नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मीको मात्रै लक्षण देखिएको खण्डमा परीक्षण र उपचार निःशुल्क गर्ने जानकारी गराइएको छ। तर स्पष्ट गाइडलाइन भने बनाइएको छैन। त्यही कारण अस्पतालहरू अन्योलमा छन् र सबैको शुल्क लिने दाउमा पनि। यो विषयमा सबभन्दा अगाडि म जोड्न चाहन्छु पिपुल्स हेल्थ मुभमेन्टका संयोजक जनस्वास्थ्यविद डाक्टर शरद ओवन्तज्यू। यहाँ लामो समयदेखि जनस्वास्थ्यलाई नजिकबाट हेरिरहनु भएको छ। महामारीको बेलामा, विपत्तिको बेलामा राज्यको भूमिका के हुने, यहाँहरू जस्तो जनस्वास्थ्य कर्मीहरूले पनि दबाब दिनुपर्ने बेला आएन र अब यो के छ भने अहिले यतिखेर जुन किसिमको प्रकोपबाट चाहिँ सिङ्गो देश हामी नेपाली जनताहरू गुज्रिरहेका छौँ र अहिले हो हामीलाई थाहा छ कि मतलब सरकारलाई पनि धेरै दबाबहरू छन्, तर आम नागरिकहरू जसरी पीडित भइरहेका छन् यस्तो अवस्थामा अहिले चाहिँ आम नेपाली नागरिकहरू यो कोभिडबाट जसरी एउटा त्रस्त भइरहेका छन्, उनीहरूले आफ्नो ढङ्गबाट आफ्नो सुरक्षाको चाहिँ प्रावधानहरू पनि गर्ने कोसिस गरिरहेका छन्। त्यस्तो अवस्थामा अब आफ्नै आर्थिक बोझ उठाएर के अरे परीक्षण गर्ने र एकदमै सङ्क्रमित भएको खण्डमा आफैले चाहिँ उपचार गर्नुपर्ने त्यो स्थिति जसरी अहिले सिर्जना हुन खोजिरहेको छ त्यो चाहिँ दुःखपूर्ण जस्तो मलाई लाग्छ। किनभने अहिले आम नेपालीहरू चाहिँ यो कोभिडको उपचारको आर्थिक भार वहन गर्न सक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। यद्यपि सरकारले गरिब असहायहरूको लागि चाहिँ छुट दिने घोषणा गरे तापनि त्यो व्यावहारिक रूपमा त्यति सहज छैन र खास गरेर सहरी क्षेत्रमा केन्द्रित भएका चाहिँ कतिपय नेपालीहरू, कतिपय नागरिकहरूलाई चाहिँ यो गरिब असहाय यस्तो चाहिँ यो परिचय गर्ने हामीसँग त्यस्तो किसिमको संरचनाहरू पनि बनिसकेको छैन
त्यस्तो किसिमको प्रणालीहरू पनि बनिसकेको छैन र ती कतिपय नेपालीहरू कहीँ कतै दर्ता पनि भएका छैनन् भने त्यस्ता चाहिँ असहाय थुप्रै नेपालीहरू अब यो स्थितिमा चाहिँ सेवाबाट वञ्चित हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यतिखेर राज्यले चाहिँ नागरिकप्रतिको चाहिँ दायित्वलाई असाध्यै जिम्मेवारीपूर्ण ढङ्गबाट असाध्यै गम्भीरपूर्ण ढङ्गबाट चाहिँ यसलाई चाहिँ वहन गर्न सक्नुपर्छ र त्यो चाहिँ यो भनेको चाहिँ सरकारलाई हामीले चाहिँ अनावश्यक आर्थिक दबाब दिन खोजेको होइन, अप्ठ्यारोमा पार्न खोजेको होइन, तर यो अहिलेको जुन परिस्थितिबाट चाहिँ देश गुज्रिरहेको छ आम नागरिकहरू जसरी पीडित भइरहेका छन् ती नागरिकहरूमाथि उपचारको पनि भार थपिनु भनेको चाहिँ त्यो साँच्चै नै दुःखपूर्ण हो। डाक्टर वन्त यतिखेर जनस्वास्थ्यविदहरूले पनि एउटा दबाब दिनुपर्ने हुन्छ स्वास्थ्य मन्त्रालयमा। म निजी क्षेत्रको धारणा पनि सुन्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा व्यावसायिक पहल NBI का अध्यक्ष कुशकुमार जोशीज्यू अहिले हामीसँग जोडिनु भएको छ। जोशी सर, यहाँलाई मैले पनि यो कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। यहाँ महासङ्घको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ। निजी क्षेत्रले पनि जुन खालको दबाब दिनुपर्ने हो यतिखेर निजी क्षेत्रको एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ, किनभने करदाताहरूको नागरिकहरूको स्वास्थ्य सेवाबाट सरकार वञ्चित रहन मिल्छै मिल्दैन। नागरिकहरूको स्वास्थ्य सेवाबाट सरकारले हात उठाएको अवस्था छ यतिखेर भनिरहेर यतिखेर नागरिक समाजमा विरोध भइरहेको छ। निजी क्षेत्रले कसरी हेरिरहेको छ यो अवस्थालाई? करदाता नागरिकप्रति राज्यको भूमिका हुन्छ कि हुँदैन? पक्कै पनि नवराज्य वास्तवमा यो राज्यको दायित्व हो, किनभने राज्यले महामारी ऐन 2019 लागू गरेपछि राज्यको नागरिकको मौलिक हक अधिकारलाई हनन गर्नुको पछाडि यो सङ्क्रमणबाट मुक्त हुनुको लागि जुन उपायहरू अपनाएको छ, लकडाउन गरेको छ, निषेधाज्ञा गरेको छ, व्यवसाय गर्न बन्द गरेको छ भने यो सबैको हाम्रो मौलिक हक अधिकार हो। तर यो हक अधिकारलाई सस्पेन्ड गर्नुको मतलब के हो भने कमसेकम राज्यले सङ्क्रमणबाट रोक्नुको लागि, सङ्क्रमण फैलिन नदिनुलाई विभिन्न उपाय गर्छन् भन्ने आधारमा हामीले त्यसलाई सहेर बसेका हौँ। र भनिन्छ नि जीव धन सरकारको भने जस्तै जीव पनि सरकारको धन पनि सरकारको भनेपछि अब त जीव बचाउनु पर्यो। त्यसैले राज्यलाई हामीले जति पनि नागरिकले तिर्छौँ करहरू सबैले तिर्छ। आम नागरिकले कर तिरेका हुन्छन्, खालि व्यवसायले मात्रै कर तिर्ने होइन, सबै पेसाकर्मी सबैले कर तिर्छ। भ्याट भनेको पनि करै हो, कस्टम पनि करै हो, विभिन्न शुल्कहरू पनि करै हो। सम्पूर्ण कर हामीले सरकारले बुझाउँछौँ भने अब सरकारको दायित्व हो कि जनताको जीव धनको सुरक्षा गर्ने, जीवनको सुरक्षा गर्ने। भनेपछि यो महामारी ऐन अन्तर्गत जब ऐन लागू गर्छ भने महामारी ऐन अन्तर्गत महामारीबाट निष्क्रिय पार्नको लागि उपचार गराउनु सरकारले गर्नुपर्ने हो। सरकारले गर्छु पनि भने हो र यही आधारमा सर्वोच्चले पनि फैसला गरिसकेको छ कि यो सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्नुपर्छ भन्ने कुराहरू। उपचार खर्च बेहोर्दाखेरि उपचार खर्च यति धेरै भयो कि हामीले सक्दैनौँ भन्ने कुरो भन्नुभन्दा पनि निष्क्रिय हुनलाई महामारी नियन्त्रण गर्ने उपाय के गर्छ सरकारले हामीले त देखेनौँ। जतिसुकै उपाय गर्ने तापनि यो महामारी त फैलेकै छ। यो हाम्रो स्वास्थ्य कर्मीहरू स्वास्थ्य विज्ञहरूले भनिरहेछन् कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, PCR गर्नु पर्यो, आइसोलेसन राख्नु पर्यो भन्दा सुरुको दिनदेखि भन्दा पनि नगरेको कारणले त बढेको हो। यदि गरेको भए त घट्थ्यो होला, तर घटेको छैन। बढ्दै गएपछि यसको जिम्मेवार त सरकारै हो। सरकारको कारणले गर्दा बढेको होइन। नागरिकको पनि केही आफ्नो जिम्मेवारी छ, गरिरहेको होला। तर हाम्रो नागरिकहरू स्वास्थ्य सुरक्षाप्रति त्यति धेरै संवेदनशील नभएको कुरा आफ्नो ठाउँमा छ, तर त्यसलाई सचेत गराउने जिम्मेवार त सरकारको हो। र सरकारले हातेमालो गर्नलाई निजी क्षेत्र, स्वास्थ्य कर्मी, स्वास्थ्य विशेषज्ञहरू सबै लाग्छु भनेर भनेका छौँ। र अहिले तपाईँले राम्रो यहाँ बताउनु जस्तो करदाता नागरिकहरूप्रति राज्य भनेर गैर जिम्मेवार भइसकेपछि अथवा राज्यले हात उठाइसकेको अवस्थामा यहाँ जस्तो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाहरूले पनि दबाब दिने अवस्था त छ नि? छ, पक्कै पनि छ। हामीले यो छलफल गरिरहेछौँ कि सरकारले जस्तो भनौँ न एक्जाम्पल हामीले आफ्नो उद्योग व्यवसाय चलाउँदाखेरि अब चैत्र 11 गतेदेखि लकडाउन सुरु हुने बित्तिकै 4 महिना लकडाउन हुँदाखेरि हाम्रो कर्मचारी तलब दिन सक्दैनौँ हामीले भनेको। किन लकडाउन भयो, बन्द भयो, व्यवसाय गर्न पाएन भने हामीले कहिलेसम्म धान्ने? हामीले धान्न सक्ने खालको हैसियतको आधारले हामीसँग क्षमताको आधारले दिने हो, तर क्षमतै छैन दिन सक्दैनौँ, सरकारले दिनुपर्छ भनेर भन्यौँ। तर जबकि संसारभरि जहाँ पनि यस्तो खालको महामारी हुँदाखेरि तुरुन्तै स्टिमुलस प्याकेज सरकारले ल्याएको छ। सरकारले हरेक नागरिकको खल्तीमा पैसा हालिदिएको छ। उसले त्यसबाट बस्नको लागि, उपचार गर्नको लागि अथवा जीवनयापन गर्नको लागि खल्तीमा पैसा हालिदिएको छ भने नेपाल सरकार मात्रै त्यो देश हो जहाँ सेलिब्रेट गरेन। स्टिमुलस प्याकेज ल्याएको पनि त्यो पनि ल्याएन।
बजेटबाट त्यसलाई हामीले सम्बोधन गर्छौँ, बजेटबाट सम्बोधन गर्ने, त्यसपछि चाहिँ हाम्रो मौद्रिक नीति सम्बोधन, मौद्रिक नीतिले केही सम्बोधन त गर्यो तर त्यो पनि अझ कार्यान्वयन भएको छैन भनेपछि हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ र सरकारले गर्नुपर्ने दायित्व हो, सरकारले गर्नुपर्ने नै हो। र जुन तपाईँले अहिले यो प्रश्न उठाउनु भयो यसमा अहिले केही विभिन्न राजनीतिक दलहरूले पनि कुरा उठाएका छन्, नभएको होइन, तर त्यो सशक्त भएको छैन। हजुर म यहाँसँग आउँछु छैन, हजुर पुर्याउनु जरुरी छ, एकदमै जरुरी छ। र साँच्चै नै अब चाहिँ यो जस्तो अहिले हामीले सबैजना यहाँ डाक्टर सरिता हुनुहुन्छ र बिजुला श्रेष्ठ हुनुहुन्छ, सबैजनाले कोभिडको डेडिकेटेड हस्पिटल बनाउनुपर्छ भने यत्रो जोरदार माग गरिरहेको छ तर त्यसको कानमा तेल हालेर बसेको छैन। हजुर म यहाँसँग आउँछु। हस्पिटल कोभिड हस्पिटल बनाउने कुरा गरेको छ, यो चाहिँ सरासर एकदमै नहुने कुराहरू हो होइन। स्वास्थ्य कर्मीले भन्नु होला, उहाँको आफ्नो एउटा प्रोटोकल भन्नु होला। त यस्तो किसिमको कुरामा अहिले आएर तपाईँले आफै उपचार गर्नु भन्ने कुरा त्यो पनि अब इन्सुरेन्सको पैसाले गर्नु, इन्सुरेन्सको पैसा कति आउँछ? 1 लाख रुपियाँ त्यो पनि आउँदैन पैसा भनेपछि धेरै गाह्रो अवस्था छ। तपाईँले भन्नुभयो जस्तै सरकारलाई एकदमै ठुलो दबाब दिनुपर्ने आवश्यकता छ र त्यसमा निजी क्षेत्र एकदम संवेदनशील छ। जसरी करदाताहरूप्रति चाहिँ राज्य जिम्मेवार हुन सकेन भने करदाताहरूले पनि हामी कर तिर्न नसक्ने अवस्था भयो भन्ने अवस्था आउनु पनि सक्ला होइन? त्यो स्वत आउँछ, त्यो तपाईँसँग जब कमाइ नै छैन भने तपाईँ कर कहाँ तिर्नुहुन्छ? तपाईँसँग आम्दानी नै छैन, स्रोतै छैन भने तपाईँले कर कसरी तिर्नुहुन्छ? राज्यसँग नागरिकको विश्वास टुट्दै गयो भने झन् ठुलो समस्या आउनसक्छ। म यो विषयमा यहाँसँग आउँछु। हामीसँग चिकित्सा अध्ययन संस्थानमा प्राध्यापन गर्दै आउनुभएकी प्राध्यापक डाक्टर बिजुला श्रेष्ठ हुनुहुन्छ। म्याम, पछिल्लो अवस्थामा अहिले यो कोरोना महामारीकै कारणले गर्दा, लकडाउनको कारणले गर्दा महिलाहरूको अवस्था झन् बढी गम्भीर बन्दै गएको छ। महिलाहरू अथवा गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू अथवा विभिन्न खालको चाहिँ समस्या भोगिरहेका महिलाहरू, प्रजनन स्वास्थ्यका अथवा विभिन्न खालको समस्या भएका महिलाहरू चाहिँ हस्पिटल जान सकेको अवस्था छैन, स्वास्थ्य चौकी जान सकेको अवस्था छैन। यो अवस्थालाई, महिला स्वास्थ्यको अवस्थालाई कसरी हेर्नुहुन्छ भएको छ यहाँले? धन्यवाद नवराजी। महिला स्वास्थ्यको लागि बल्ल बल्ल एउटा प्रश्न आयो जस्तो लाग्छ, किनभने कोभिडको नियन्त्रण पोलिसीहरूमा यही अहिलेको स्ट्रक्चर गरेर जुन फी पोलिसीहरू लिएर आएको छ, टार्गेट ग्रुपमा महिला भनेर त्यो एकल महिला भनेर राखेको छ। तब गर्भवती हुने महिलाहरू सङ्क्रमण भयो भने उहाँहरूलाई आइसोलेसन गरेर ट्रिटमेन्ट गर्नुपर्ने प्रोभिजनहरूको कुराहरू कता हो? पोलिसी हामीले देखेकै छैन। हामीले सरकारसँग चाहिँ यो आरएस सब क्लस्टर भनेर हरेक हप्ता मिटिङ हुन्छ, अहिले पनि इलेक्सनमा पनि मिटिङ छ हाम्रो। त्यो मिटिङमा जहिले पनि चाहिँ यो के अरे महिला हाम्रो चाहिँ नि स्वास्थ्यको यो हाम्रो परिवार कल्याण महाशाखाबाट चाहिँ नि विभिन्न दात्री संस्थाहरूसँग मिटिङहरू भइरहन्छ। अब त्यसमा छलफल हुँदाखेरि खालि यो अन्तरिम व्यवस्था चाहिँ नि मातृ शिशु बच्चाहरूको यो सबैको स्वास्थ्यको लागि यो कोभिडको बेलामा सेवा गर्ने भनेर सबैजनाले सबै के अरे जिल्लाहरूमा आफ्नो आफ्नो कार्यक्षेत्रहरूमा ट्रेनिङहरू दिएर कसरी चाहिँ सेफ्टी भएर महिलाहरूको सेवा दिने, परिवार नियोजनको सेवा भयो, अब गर्भपतन सेफ अबर्सनको सेवा भयो, गर्भवतीको सेवा दिने भनेर तालिमहरू चाहिँ भइरहेको देखिन्छ। तर त्यसको रिजल्टमा के भयो त भन्यो भने फेरि पत्र पत्रिकामा चाहिँ के आइरहेछ भने गर्भवती महिलालाई भर्ना गर्नु जाँदा उसलाई कोभिड पोजिटिभ भएको हुनाले भर्ना भएन, गर्न मानेनन्, निजीले मानेनन्, सबै प्रस्तुतिगृहमा आएर बसे भिड भयो भनेर आउँछ। अब प्रस्तुतिगृहको कुरा भर्खर पनि आइरहेछ कि त्यहाँ यति धेरै भिड भयो कि डाइरेक्टर साहबले नै भनिराख्नु भएको छ कि अब धेरैजना पोजिटिभ भयो, कति भयो अब 200 बेडको चाहिँ नि आइसोलेसन डेलिभरी गर्ने चाहिँ कोभिडको लागि मात्रै डेडिकेट गर्नु पर्यो भनेर भर्खरै पत्र पत्रिकामा आइराखेको कुरा छ। भन्नेको मतलब के भनेदेखि त्यो क्षेत्रलाई त वास्तवमा भन्यो भने एउटा दात्री निकायहरूले सेवा यो WHO युनिसेफ सबैहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा ट्रेनिङ दिएर मात्रै हरेक हप्ता त्यसको रिपोर्टहरू सुनाएर मात्रै चाहिँ आमाहरूको सेवाहरूमा खास पुगेको छैन। अनि उनीहरूको फेरि लजिस्टिकको एरिया हेऱ्यो भने पिपी कति छ, यो के छ, आमाहरूलाई त्यो सुरक्षित तरिकाले सेवा दिइरहेछ कि छैन भने त्यो पनि अझै नियमनमा अझै पनि उहाँहरूको निगरानीमा परिसकेको छैन। हामीले त्यसको लागि चाहिँ सिस्टममा नै राम्रो हुनुपर्छ भनेर भनिरहेछौँ र केही त्यसको लागि सुधारहरू चाहिँ भइरहेछ। तर अहिलेको यो पोलिसीको कुरा गर्दाखेरि चाहिँ मैले जुन अब टार्गेट ग्रुपकै कुरा अघि वन्त सरले पनि भन्नुभयो, त्यो अब
नागरिकता ल्याउनु पर्ने विभिन्न चाहिँ नि के अरे महिलाले पनि एकल महिलाको चाहिँ सर्टिफिकेट ल्याउनु पर्यो होला, गरिबले पनि सर्टिफिकेट ल्याउनु पर्यो होला। अनि अन्तमा गएर हिजो स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने म गरिब हो भनेर भनिसकेपछि चाहिँ भइहाल्छ अरे। अब यो वास्तवमा भने स्वास्थ्य के अरे सरकारले पनि यो नीति चाहिँ के अरे हामीले फ्री नै गर्नु खोजे हो, यसलाई व्यवस्थापन गर्नु खोजे हो। खासमा यो चाहिँ हाम्रो सरकारले चाहिँ आफ्नो जिम्मेवारबाट भाग्नु खोजेको चाहिँ होइन भनेर चाहिँ भन्नुहुन्छ। तर अब आजको फेसबुकभरि सबै पत्र पत्रिकामा चाहिँ नै धुलीखेलको पनि फी पोलिसी आइसक्यो। टिचिङ हस्पिटलको भर्खर मलाई भाइबरमा आयो, यो चाहिँ नि दिनको 2500 देखि लिएर 15,000सम्मको दिनको चाहिँ नि केस अनुसारको फी लिइनेछ, त्यसमा खाना पनि अस्पतालले खुवाउँछ भने यो सबै आउनुको मतलब के? स्वास्थ्य मन्त्रीले हामीलाई चाहिँ यति लामो भाषण सुनाएर चाहिँ हामीले जिम्मेवारबाट भागेको छैन भन्ने। तर टिचिङ हस्पिटल जस्तो कम्युनिटी धुलीखेल जस्तो हस्पिटलहरूले चाहिँ फी पोलिसी निकालेर गरिबहरूलाई चाहिँ हामीले के अरे सेवा दिएछौँ भन्ने, त्यो त सर्टिफिकेट खोज्ने। फेरि मन्त्रीले हामीलाई चाहिँ सर्टिफिकेट त हामीले खोजेका छैनौँ भन्ने। यो के हो? यो कागजमा एकतिर एउटा लेखेको छ, भाषण गरेर हामीलाई मन्त्रीज्यूले चाहिँ हामीले अल्मलाउनु खोज्छ कि हामी जनता सबै मूर्ख हो र हामी केही बुझ्दैनौँ र? मैले चाहिँ यो बुझ्न सकेको छुइनँ। हेर्नुहोस्, अब त्यसैले हामीले वास्तवमा भन्यो भने महिला स्वास्थ्यको लागि अहिले जुन किसिमले चाहिँ नि राम्रोसँगले लकडाउनमा पनि सेवा प्रभावित भयो, यसले पनि गर्दाखेरि अब 8-10 महिनामा यसमा हामी देख्नेछौँ कति हामी जनस्वास्थ्यको हिसाबले महिलाहरू कति अनवान्टेड प्रेग्नेन्सी भएर कति जन्मदरहरू बढ्नेछ, कति समस्याहरू उसको स्वास्थ्यमा कति सेवा नपुगेको हुनाले उसको कति मोर्बिडिटी रोगहरू कति पीडित हुने होला र यो गर्भपतन सेवा असुरक्षित गर्भपतन सेवाहरू कति बढिरहेछ। यसको डेटाहरू तपाईँ चाहनुहुन्छ भने मसँग सबै छ, हामी हरेक हप्ता त्यही हेरेर बसिरहेको छौँ। तर यतिखेर यहाँले भन्नुभयो महिला स्वास्थ्य एकदम कमजोर भएर गएको छ, महिलाहरू विभिन्न कारणले गर्दा अस्पतालसम्म आइपुगेको अवस्था छैन। राज्यले यो अवस्थाप्रति महिला स्वास्थ्यप्रति कसरी ध्यान दिनु पर्ला, कुन कुरामा त्रुटि कमजोरी भइरहेको छ भन्ने यहाँलाई लाग्छ? महिला स्वास्थ्यको लागि अहिले हेर्नुहोस्, महिला स्वास्थ्यलाई अहिले हामीले ध्यान दिएनौँ भने यसको रिजल्ट चाहिँ हाम्रो यो दिगो स्वास्थ्य विकास जुन हाम्रो यो युनिभर्स के अरे एसडिजी भन्छौँ नि, दिगो विकासको चाहिँ हाम्रो लक्ष्य हामी पुग्नै सक्दैनौँ है। एउटा कुरा मातृमृत्यु जस्तो यसको लागि यहाँले स्वास्थ्य मन्त्रालय अथवा जनस्वास्थ्य मन्त्रालय अथवा विभिन्न खालको मन्त्रालय निकायहरू महिला विभागहरू छन् होइन, त्यो ठाउँमा गएर यहाँले दबाब दिनु भएको छैन त? जनस्वास्थ्य हामीले दबाब दिएको छौँ, कार्यविधिहरू अब जस्तो अब लकडाउनको बेलामा हेलिकप्टरबाट ल्याउनु पर्छ भनेर कार्यविधि नै हामीले दिएको छौँ। अब बाटो खुल्यो, अब महिलाहरूको लागि विशेष महिलाहरूको गर्भवतीको लागि विशेष एम्बुलेन्स चाहिन्छ, सम्पूर्ण चिजहरू हामीले लेखेर भनेर दिएको छौँ। तर के छ भने सरकारसँग बजेट छैन अरे, जनशक्ति छैन अरे। उहाँहरू जे कुरा गर्नु पनि कहिले युएनएफएलाई मागेको छ, कहिले डब्लुएचओलाई मागेको छ, युनिसेफलाई मागेको छ। त्यसको लागि त हेर्नुहोस् बजेटै गरेको छैन उनीहरूले। जे रेगुलर छ नि, अहिले 2जना हामीले ह्युमन रिसोर्समा पनि काम गर्यो, कहाँ कतिजना चाहिँ जनशक्ति चाहिन्छ भनेर रिसर्च गरेर 7वटा क्षेत्रको लागि यति चाहिन्छ भनेर भन्दा यसको सोर्स कसले दिन्छ भनेर भन्दाखेरि अब मन्त्रालयलाई भन्नुपर्छ। हामी त विभागले के गर्न सक्छौँ र यो स्थिति चाहिँ हेर्नुहोस् मान्छे। हजुर, म आउँछु यो विषयमा, यहाँसँग आउँछु हो। हामीले यो विषयमा स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सेवा विभागका अधिकारीहरूसँग प्रश्न गर्दा पनि उहाँहरूले बोल्न चाहनु भएको छैन अगाडि आएर। म यो विषयमा डाक्टर ओन्त, यहाँ लामो समयदेखि जनस्वास्थ्य क्षेत्र नजिकबाट हेरिरहनु भएको छ, नीतिगत तहका पनि धेरै कुराहरू यहाँले थाहा पाउनु भएको छ, यहाँ छलफलमा सहभागी हुनुभएको छ। अहिले पछिल्लो अवस्था के राज्यले हात उठाएको अवस्था हो, यो अवस्था बढ्दै गयो अथवा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गयो, भोलिको दिनमा बढ्दै गयो भने के हुनसक्छ भन्ने यहाँहरूको अनुमान छ यतिखेर? डाक्टर ओन्त, अब यसमा हजुर के छ भने अब राज्यले हात उठाउँदै गएको हो या होइन भन्ने कुराहरू राज्यका पछिल्ला जुन निर्णयहरू, पछिल्ला चाहिँ जुन नीतिहरू, पछिल्ला चाहिँ कार्यक्रम र घोषणाहरूबाट नै स्पष्ट भएर हामी मूल्याङ्कन गर्ने कुरा हो। मलाई चाहिँ लाग्छ अब स्पष्ट रूपमा देखिएको कुरा चाहिँ के छ भने राज्यले जति एउटा अब विगतमा जति गर्न सक्नुपर्ने थियो त्यो कुराहरूको त हामीले धेरैपल्ट विश्लेषण गऱ्यौँ, मूल्याङ्कन पनि गऱ्यौँ र सरकारलाई हामीले जानेका, हामीले चाहिँ अनुभव गरेका थुप्रै यो सल्लाह सुझावहरू पनि पेश गऱ्यौँ। तर आज जुन किसिमको परिणति हामीले भोगिरहेका छौँ त्यसलाई चाहिँ टेकेर हेर्ने हो भने
यो अहिलेको जुन किसिमको यसमा जुन सम्बोधन गरिरहेको छ सरकारले त्यो पटक्कै त्यो यथेष्ट छैन। अहिलेको समस्याको भारलाई ठेक्न सक्ने खालको छैन, किनभने अहिले यतिखेर जसरी संक्रमण डाक्टर वन्त एउटा कुरा के स्वास्थ्य हाम्रो चाहिँ स्वास्थ्य प्रणालीमै हाम्रो चाहिँ असफलता भएको अथवा हाम्रो अङ्गहरूले काम नगरेको, स्वास्थ्य निकायले काम गर्न नसकेको हो कि अथवा सरकारले अतालिएको अवस्था हो? जस्तो भनौँ न अहिलेको अवस्थामा हामीले हिजो अस्तिको दिनमा युरोप अमेरिकाको उदाहरण दिने गरेका थियौँ। हजुर, मलाई कस्तो लाग्छ भने अब सरकारको प्रणालीले चाहिँ ठेक्न नसकेको, गर्न नसकेको अथवा सम्बोधन गर्न नसकेको भन्नु र सरकारले गर्न नसकेको अथवा चाहिँ सरकारको चाहिँ कमजोरी रहेको भन्ने कुरा त म करिब यो एउटै हो भन्ने मलाई लाग्छ। यदि सरकार हाम्रो प्रणालीले नसक्ने भन्ने कुरा आउँदैन, किनभने यतिखेर हाम्रो मात्रै देशमा होइन, हाम्रो जस्तो सबै देशहरूमा चाहिँ यो प्रणालीमाथि भार थपिएको छ र यो वास्तवमा जुन भार थपिएको छ हाम्रो स्वास्थ्य प्रणालीमाथि, त्यो थपिएको भारलाई त हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। किनभने जसरी हिजोदेखि चलिरहेको थियो त्यो प्रणालीले चाहिँ हाम्रो आफ्नै हिजोकै समस्याहरूलाई पनि ठेक्नलाई गाह्रो साह्रो परिरहेको बेलामा अहिले जुन किसिमको यो कोभिड प्रकोपको नयाँ हाम्रो चाहिँ समस्या आयो, त्यो नयाँ समस्यालाई त हामीले नयाँ स्रोत, नयाँ साधनहरू, नयाँ चाहिँ व्यवस्थापनहरू, नयाँ चाहिँ रणनीतिहरू ल्याएर यसलाई सम्बोधन गर्नुपर्ने हो। अब हिजोकै स्थितिमा हिजोकै स्रोत र साधनले, हिजोकै संरचनाले मात्रै यो समस्यालाई त ठेक्न सक्दैन। पिसिआर परीक्षणमा जुन लापरवाही भयो भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न चाहिँ निजी हस्पिटलहरूमा अथवा सरकारी हस्पिटलहरूमा बेड पाइँदैन, भेन्टिलेटरको अभाव छ, आइसियुको अभाव छ भन्ने कुरा सुनिन्छ। तर भनौँ न पहुँच भएका व्यक्तिहरू अथवा पैसा हुने व्यक्तिहरूले बेड पनि पाउने, सुविधा नि पाउने, तर आम सर्वसाधारण नागरिक चाहिँ एउटा न्यूनतम स्वास्थ्य सेवाबाट पनि वञ्चित हुनुपर्ने अथवा होम आइसोलेसनमै बसेको अवस्थामा भनौँ विभिन्न खालको समस्या भोगिरहेको अवस्था छ, जटिलताहरू थपिँदैछ घर घरमा, होइन हजुर डाक्टर साहब? यसरी हाम्रो हस्पिटलहरू पनि उत्तरदायी देखिनन् होइन। यदि वास्तवमा एउटा कुनै एउटा संस्थागत रूपबाट कुनै अस्पतालले त्यसरी चाहिँ नागरिकहरूमाथि विभेद गरेको छ भनेदेखि त्यो एउटा चाहिँ छुट्टै पाटो भयो, त्यो एउटा व्यवस्थापनको चाहिँ पाटो भयो, होइन? त्यसलाई चाहिँ हेर्न सकेन भने पनि अथवा त्यसमाथि चाहिँ निगरानी गर्न सकेन भने पनि त्यो पनि त सरकारकै कमजोरीको एउटा पाटो हो नि। यदि चाहिँ कहीँ कतै चाहिँ हाम्रा चाहिँ शय्याहरू खाली छन् तर नागरिकले चाहिँ उपचारको लागि चाहिँ अस्पतालको शय्या उपभोग गर्न पाएको छैन, कहीँ कतै चाहिँ आइसियुको बेड खाली छ तर नागरिकलाई आवश्यकता पर्दाखेरि उसको ज्यान बचाउने, उसको जीवन बचाउनको लागि चाहिँ आइसियुको बेड पाइएको छैन भनेदेखि र त्यो चिजहरूमाथि निगरानी गर्न नसक्ने, त्यस चिजहरूमाथि चाहिँ अनुगमन गर्न नसक्ने, त्यो पनि व्यवस्थापकीय पाटोबाट हेर्ने हो भने त्यो पनि सरकारको कमजोरी नै हो नि। त्यो खालि एउटा अस्पताललाई चाहिँ दोष दिने अथवा चाहिँ एउटा अस्पतालको चाहिँ कुनै व्यवस्थापनलाई मात्रै दोष दिएर चाहिँ मेरो विचारमा सरकारले यसबाट चाहिँ उन्मुक्ति पाउँछ भन्ने मलाई लाग्दैन। त्यो सिङ्गो एउटा चाहिँ प्रणालीको एउटा चाहिँ पाटो हो, होइन? त्यसकारण त्यसलाई पनि हामीले चाहिँ सरकारकै व्यवस्थापकीय कमजोरी अनि यो विषयमा सरकारले जुन खालको नियामक भूमिका निर्वाह गर्नु पर्थ्यो। हस्पिटलहरूले लिएको चार्ज निकै महँगो छ, शुल्क महँगो भयो र बढी पैसा असुलिरहेका छन् र बढी मात्रामा बिलिङ गरिरहेको अवस्था छ बिरामीप्रति, सङ्क्रमित नागरिकप्रति भन्ने कुरा छ। अब यहाँहरू जस्तो जनस्वास्थ्यविदहरूले, जनस्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू यहाँहरू पनि अनुगमनमा निस्कनु पर्ने होइन र? होइन, कस्तो छ भने हाम्रो अनुगमनको पाटो चाहिँ एउटा चाहिँ नागरिक समाजले गर्न सक्ने कुराहरू भन्दा माथि उठेर गर्न सक्दैन, किनभने हामी चाहिँ त्यसलाई चाहिँ कुनै कानुनको दायराभित्र ल्याउन सक्ने हैसियत यो नागरिक समाजको हुँदैन। हामी जस्तो स्वतन्त्र एउटा चाहिँ यसमा चिन्ता गर्नेहरूले आवाजसम्म उठाउन सक्छौँ, कमजोरीहरूलाई चाहिँ देखाइदिन सक्छौँ र त्यो कमजोरीहरू पनि वास्तवमा चाहिँ कतिपय ठाउँमा अनुगमन गरेकै भरमा पनि त्यस्ता चाहिँ हामीले सल्लाह सुझावहरू दिएका छौँ, कतिपय चाहिँ हामीलाई चाहिँ रिपोर्टिङ भएको आधारमा पनि हामीले गर्न त रहेका छौँ। तर हरेक हामी जस्तो स्वतन्त्र नागरिकहरूको चाहिँ एउटा सीमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एक्सन लिन सक्ने स्थिति हाम्रो बन्दैन। जस्तो यहाँहरूले प्रधानमन्त्रीको तहमा, विभिन्न राजनीतिक पार्टीहरूको तहमा अथवा उच्च नेतृत्व तहमा गएर दबाब दिने, किनभने जनस्वास्थ्यविदहरूले यहाँहरूसँग त्यो खालको चाहिँ भनौँ न अध्ययन अध्यापन पनि छ, अनुभव पनि छ, विश्वमा के कस्तो अवस्था छ, हामी कुन अवस्थामा जाँदैछौँ भन्ने त यहाँहरूसँग एउटा अनुभव त हुन्छ नि त।
होइन त्यो अनुभवहरू हामीले सेयर नगरेको पनि होइन र तिनै अनुभवका आधारमा चाहिँ हामीले आवश्यक सल्लाह सुझावहरू नदिएको पनि होइन। अब त्यसको एउटा चाहिँ लामो एक किसिमको यसको पछाडि थुप्रै कुराहरू छन् र त्यो आजको दिनमा होइन, यो चाहिँ जब पहिलो केस नेपालमा चाहिँ पहिचान भयो त्यस पछाडि चाहिँ लगातार हामीहरू सबैजना है चाहिँ यसमा अध्ययन गरिरहेका छौँ, यसमा चाहिँ सम्भावित के अरे यसका चाहिँ समाधानका उपायहरूको खोजी गरिरहेका छौँ। विभिन्न देशहरूले चाहिँ कसरी यसलाई सम्बोधन गरिरहेको छ त्यसबाट सिक्ने प्रयासहरू गरिरहेका छौँ। त्यसैले गर्दाखेरि त्यसैको आधारमा हामीले जहाँ जहाँ चाहिँ हामीले अवसर पाउँछौँ ती अवसरहरूमा चाहिँ हामीले आफ्नो सुझावहरू पनि राखेका छौँ। जुन तहमा चाहिँ त्यस्तो सम्भावना हुन्छ ती तहहरूमा चाहिँ हाम्रा राय सुझाव सल्लाहहरू पनि हामीले दिएका छौँ। जस्तो कि हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको अभिव्यक्ति छ अथवा स्वास्थ्य मन्त्रीको अभिव्यक्ति छ होइन, त्यो अभिव्यक्तिप्रति अनि स्वास्थ्य प्रणालीमा भएका अङ्गहरूमा भएका कमी कमजोरीको बारेमा तपाईँहरूले बोलिदिनु भयो भने मिडियालाई पनि त्यो कुरा जानकारी हुन्छ, नागरिक समाजलाई जानकारी हुन्छ, अनि मात्र दबाब दिने ठाउँहरू हुनसक्छ भन्ने प्रश्न हामीले राखेका हौँ। अलिकति म निजी क्षेत्रमा जान चाहन्छु। जस्तो तर मलाई चाहिँ के लाग्छ भन्नु राज्य हामीले यसमा चाहिँ सायद मलाई के लाग्छ भने हरेक पटक जहाँनिर चाहिँ यो केही बोल्नुपर्ने आवश्यकता परेको छ देखिएको छ त्यहाँ एक पटक होइन दुई पटक होइन अनेकौँ पटक हामीले बोलिरहेका छौँ र मिडियाका साथीहरूसँग यसमा अन्तर्क्रिया पनि गरिरहेका छौँ र मिडियाका साथीहरूले यसलाई चाहिँ प्रशस्तै के अरे अभिव्यक्तिहरू दिइराख्नु भएको छ, के अरे सूचनाहरू चाहिँ सम्प्रेषण गरि नै रहनु भएको छ र हाम्रै आवाजहरूलाई पनि यथेष्ट रूपमा चाहिँ सतहमा चाहिँ मिडियाका साथीहरूले चाहिँ ल्याइरहनु भएको छ। त्यसकारण यो जहाँसम्म सुझाव जहाँसम्म चाहिँ यो सल्लाहका कुराहरू त्यसको अभावित थियो भन्ने त मलाई लाग्दैन। हजुर, यहाँहरूले अब दबाब दिनु पनि बेला हुनसक्छ पछिल्लो पटक। जस्तो अब अलिकति म निजी क्षेत्रलाई जोड्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ अथवा व्यावसायिक पहल अथवा नेपालका विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरू जसको देशभरि नै एउटा सञ्जाल पनि छ, आफ्ना सदस्य संस्थाहरू पनि छन् होइन, प्रादेशिक तहमा स्थानीय तहहरू पनि छन्। स्थानीय तहले काम गर्न सकेन अथवा प्रादेशिक तहले काम गर्न सकेन अथवा सङ्घीय तहमा कहाँ काम हुन सकेन, यहाँहरू सबै तहहरूबाट कर बुझाइरहनु भएको छ। हुन त एउटा साधारण नागरिकले पनि मालपोत बुझाएको हुन्छ, बिजुलीको चाहिँ भनौँ न चाहिँ शुल्क बुझाएको हुन्छ, पानीको शुल्क बुझाएको हुन्छ, सामान्य नागरिकहरूले पनि। तर करदाताप्रति राज्यले हात उठाउन मिल्छ मिल्दैन अथवा राज्यले अब हामी केही गर्न सक्दैनौँ भन्ने अवस्था आइसकेपछि यहाँहरूले कर विज्ञहरूसँग अथवा करदाताहरूको तर्फबाट छाता संस्थाहरूबाट पनि केही भनाइ आएको देखिँदैन। उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूबाट पनि, यहाँ महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ जोशीज्यू। सरकारले गर्नुपर्छ भन्ने कुराहरूको बारेमा विभिन्न कोणबाट आवाज उठेको छ। हामी करदाताले कर तिरेको हैसियतले यो अहिलेको महामारीमा हाम्रो नियन्त्रणभन्दा बाहिर हाम्रो क्षमताभन्दा बाहिर भएको कारणले गर्दा सरकारले नै जिम्मा लिनुपर्छ भन्ने कुरा नभनेको होइन, तर सरकारको जुन यो बजेट वितरण प्रणाली छ सरकारको प्रायोरिटी के हो? अहिले आजको दिनमा सरकारको प्रायोरिटी भनेको त यो महामारीबाट उन्मुक्त पाउन, महामारीलाई नियन्त्रण गर्न र जनतालाई महामारीबाट बचाउनु सबभन्दा पहिलो प्रायोरिटी हुनुपर्ने हो। त्यसैले सबै कोणबाट उठेको आवाजहरू, जनस्वास्थ्य कर्मीहरूले भनेका कुराहरू, सबैले नागरिक समाजले भनेको कुरा भने अहिले सरकारको प्रायोरिटी के हो? सरकारको प्रायोरिटी सरकार बनाउने हो, सरकार हट्ने हो, मन्त्रीमण्डल विघटन गर्ने हो, या प्रदेश सरकारको विकास अथवा चाहिँ जस भत्ता दिने हो, अथवा चाहिँ तपाईँको निर्णयहरू गर्ने हो, के हो त? अहिले पहिले त जिउनै पऱ्यो त। भनेपछि सरकारको प्रायोरिटी चाहिँ यो क्षेत्रमा बढी पर्नुपर्ने भन्ने कुरामा हामीले देखेनौँ पक्कै पनि, किनभने सरकारसँग पैसा नभएको पैसा छ, नभएको होइन छ, तर त्यो फन्डलाई कहाँ युटिलाइज गर्ने भन्ने कुराहरू सरकारले अब मसँग पैसा छैन, हामीसँग पैसा पाउँदैन, हामी क्षमता छैन भन्नुभन्दा नि प्रायोरिटाइज गर्नु पऱ्यो। त्यो प्रायोरिटाइज चाहिँ यो क्षेत्रमा हुनुपर्ने भन्ने कुरामा दबाब दिनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। र अब जस्तो यति बेला राज्यको ढुकुटीमा कोषमा जस्तो राज्यको ढुकुटीको कोषको रकम चाहिँ कम हुँदै गएको छ भन्ने एउटा कुरा आएको छ। यहाँ निजी क्षेत्रको पनि हुनुहुन्छ, अर्थमन्त्रीलाई गएर अथवा राष्ट्र ब्याङ्कमा गएर पनि यहाँहरू संस्थाहरूबाट दबाब दिने अथवा सुझाव दिने अथवा करदाताहरूले नै हामी सहयोग गर्न सक्छौँ। यदि कोषमा रकमै नभएको राज्यको ढुकुटीमा स्वास्थ्य सेवाको खर्च गर्ने नभएकै रकम हो भने त्यो खालको पहल पनि गर्नुपर्ने बेला भएन र?
पक्कै पनि होइन, यो त तपाईँकै मिडियाबाट आइसकेको छ नि, राज्यको ढुकुटीमा कति पैसा छ, कहाँ खर्च गरेको छ, कति अनियमितता भएको छ भन्ने कुरा त आएको छ नआएको होइन। त्यहाँसम्म हामीले गएर बग्ने भन्दा पनि हाम्रो आफ्नो जिम्मेवारी, नागरिकको जिम्मेवारी सरकारको कर तिर्ने हो भने सरकारको जिम्मेवारी नागरिकलाई बचाउने हो। त्यसैले जब सरकारले नागरिकको जिम्मेवारी वहन गर्न सक्दैन भने नागरिकले पनि आफ्नो जिम्मेवारी वहन गर्न सक्दैन भन्ने कुरा पछि आउला प्रश्न, त्यो आफ्नो ठाउँमा छ। त्यसैले चाहिँ हामी अब व्यवसायी भएको नाताले हामीले कर तिर्ने भन्ने कुरामा कर तिर्नलाई कहिले कन्जुसाइ गरिँदैन, तिरिरहेको हुन्छ। व्यवसायले मात्र होइन, हरेक व्यक्तिले जसले आय आर्जन गर्छ, हरेक व्यक्तिले चाहिँ केही खरिद गर्छ उसले कर तिरेकै हुन्छ सरकारलाई। त सरकारको दायित्व मैले पनि अघि पनि भने कि महामारी ऐन अन्तर्गत सरकारले विभिन्न किसिमको जुन एउटा नियमहरू लागू गर्यो, जुन नियम चाहिँ मौलिक अधिकार हनन पनि भएको होला, तर त्यसमा कसैले केही किन बोलेको छैन भने यो त हामीलाई नै राम्रो गर्न खोजा हो भन्ने आधारमा बजेट कटौती गर्नु त्यो पनि राम्रो कुराहरू हो। तर त्यसको प्रायोरिटी यो चाहिँ अहिले हेल्थ सेक्टरमा यो अहिले पेन्डेमिकलाई निराकरण गर्नुमा कति पैसा खर्च गर्यो, कसरी खर्च गर्यो भन्ने कुरा आफ्नो सवाल त्यहाँ आउँछ भने। तर अहिले तपाईँले भन्नुभएको इस्युमा चाहिँ हामी सम्पूर्ण व्यवसायीहरू, सम्पूर्ण नागरिकहरूले अहिले सरकारले नै गर्नुपर्ने हो भन्ने कुरा, जो सक्षम छ उसले गरेर सरकारले मद्दत गर्ने हो। जस्तो अहिले के छ भने भन्दाखेरि इन्सुरेन्स कम्पनीहरू पनि यतिखेर भनौँ न जुन जिम्मेवारी वहन गर्नुपर्ने हो, अहिले भुक्तानीमा दाबी भुक्तानीमा चाहिँ भुक्तानी गर्न निकै आलाकाली गरेको, आनाकानी गरेको अवस्था छ, इन्सुरेन्स कम्पनीहरू पन्छिएको अवस्था छ होइन। यस्तो अवस्थामा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू यहाँहरूले अलिकति त्यो खालको एउटा पहल गरिदिने, एउटा भनौँ न यतिखेर व्यावसायिक दायित्वलाई निर्वाह गर्नुपर्ने अवस्था पनि छ नि। होइन, कुनै पनि कुराको तपाईँ सेवा प्रदान गर्दाखेरि सेवा प्राप्त गर्नलाई चाहिने प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा नगरिकन फेरि त्यो सेवा प्राप्त गर्नलाई कसरी लुपहोल्स खोजेर ग्रे एरिया खोज्यो भने त्यो पनि अप्ठ्यारो होला। त्यसले गर्दा बिमा कम्पनीले पनि उसले दिनुपर्ने दायित्वको लागि त्यो प्रक्रिया पुरा गरेर आउनुपर्छ भन्ने कुरा ठिक छ, तर चाहिँ उसले भनेको कुरा पुरा गर्नुपर्ने हुन्छ एउटा कुरा होइन। त्यसैले मैले के भन्नु खोजेँ भने सरकारले पनि के भन्दैछ भने तपाईँले होम आइसोलेसनमा बस्नु पनि सरकारले नै मद्दत गरे हो, तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् अब आफ्नो तरिकाले, तपाईँ त्यसले पनि सरकारले नै मद्दत गरे हो, तपाईँले आफ्नो तरिकाले उपचार गर्नुहोस् त्यो पनि सरकारले मद्दत गरे हो। तर तपाईँ सक्नुहुन्न भने सरकारले गर्नु पर्यो भन्ने कुरा आएको छ भने हामी अब सक्दैनौँ। जसले सक्छ उसले गरि नै रहेछ, अहिले पनि महँगो हस्पिटलमा बसेर काम के अरे उसले उपचार गरिरहेको छ, आफ्नो काम त गरिरहेछ। जसले सक्छ उसले त गरि नै रहेछ, तर जो सक्दैन उसलाई त गरिदिनु पर्यो। र जो सक्ने मान्छे पनि पछि गएर क्षमता हुन सकेन भने उसलाई पनि सरकारले मद्दत गर्नु पर्यो, सरकारले उद्धार गर्नु पर्यो भन्ने कुरामा आएको हो। र त्यसकारण जुन अभिव्यक्ति सरकारबाट आएको छ त्यो अभिव्यक्ति चाहिँ गैर जिम्मेवारीपूर्ण हो भन्ने कुरा निजी क्षेत्रले मात्र नेपाली जनताहरूको त्यसमा दबाब सृजना होला। भोलिको दिनमा करदाताहरू पनि भोलिको दिनमा हामी कर तिर्न सक्दैनौँ भन्ने अवस्थाप्रति तपाईँहरू जान सक्ने अवस्था आउन सक्छ। जसरी सरकारले आफ्नो जिम्मेवारीबाट म जिम्मेवारी वहन गर्न सक्दिनँ भन्छ भने जनताले पनि मेरो जिम्मेवारी सरकारले कर तिर्ने, तर म जिम्मेवारीबाट त्यो कर तिर्न सक्ने क्षमता मसँग छैन, म सक्दिनँ पनि भन्न सक्छ नि त, दुइटै कुरा आउनसक्छ। त्यसले गर्दाखेरि यो आफ्नो जिम्मेवारीबाट कोही पनि पन्छिनु भएन र हामीले जो सक्षम छ जसो मद्दत सरकारलाई गरेको हुन्छ, हरेक दृष्टिकोणबाट गरेको हुन्छ। हजुर, भोलिको दिनमा नागरिकले पनि कर तिर्न बुझाउन सक्दैनौँ, सरकार पनि नागरिकप्रति जिम्मेवार छैन भन्ने अवस्था आयो भने झन् ठुलो समाजमा एउटा विद्रोह आउन सक्छ भन्ने कुरा आएको छ। अहिले भर्खर पनि डाक्टर बिन्जुवाला श्रेष्ठले महिला स्वास्थ्यको अवस्था गम्भीर छ भन्नुभयो, उहाँ प्राविधिक कारणवश म्याम अहिले हामीसँग जोडिनु भएको छ। डाक्टर श्रेष्ठ, जस्तो यहाँले महिला स्वास्थ्यको अवस्थाको बारेमा केही गम्भीर प्रश्न उठाइसक्नु भएको छ, डाक्टर ओन्तले पनि धेरै कुरा उठाइसक्नु भएको छ र निजी क्षेत्रले पनि अब कर बुझाउन नागरिकहरू चाहिँ भनौँ तयार हुन नसक्ने अवस्था पनि आउन सक्छ भनेको अवस्थाप्रति जनसङ्ख्याको ठुलो भाग ओगटेको महिलाहरूको अवस्था पनि संवेदनशील बन्दै गएको अवस्थाप्रति भोलिको दिनलाई तपाईँहरू कसरी हेर्नुभएको छ डाक्टर श्रेष्ठ? भोलिको दिनमा हुने चाहिँ वास्तवमा म त स्ट्रक्चरमै समस्या छ भन्छु, किनभने मैले अलिकति नीति नियम पोलिसीमा चाहिँ महिला कहाँ छ, मैले त्यहाँबाट नै सुरु गर्छु। जस्तो हामीका महिला आयोग छ, राष्ट्रिय योजना आयोग छ होइन, त्यो महिला आयोग सबै छ, तर म स्वास्थ्य मन्त्रालयको कुरा गर्दैछु। त्यहाँ विभिन्न कमिटीहरू आइसिएस छ, सबै छ, तर त्यहाँ महिला कहाँ छ खोज्नुपर्छ। त्यसैले त्यहाँ नीति डिसिजन गर्ने ठाउँमा महिला छैन भने जेन्डर ब्लाइन्ड त भइहाल्छ। महिलाहरूको आवश्यकतालाई त्यहाँ कसरी हेर्ने, उनीहरूको स्पेसिफिक निड के हो, उनीहरूको अप्ठ्यारो के हो भन्ने कुराहरू त्यहाँ नै
छुटेको छ है। अब हुन त कानुनले भनेको छ सबै निर्णय गर्ने के अरे निकायहरूमा महिला हुनुपर्छ भनेर अस्ति मात्रै पनि निर्णय भएको छ। तर यो हामीले पटक पटक भनेका छौँ, मन्त्रालयलाई लेखेर दिएछौँ, इमेल गरेका छौँ, भनेका छौँ मुखैले, तर महिला त्यहाँ राख्दैन भनेपछि त्यहाँबाटै सुरु हुन्छ कुरा। हेर्नुहोस्, त्यसपछि आएर अब तल कुरा गर्ने काम गर्ने कुरा गर्दाखेरि महिलाहरू तलको फ्रन्ट वर्करमा नर्सहरू सफाइकर्ताहरू सबै महिला। अब उनीहरूको सेफ्टीको लागि के छ त्यो कुरा जहिले पनि तपाईँ जगजाहेर छ। नर्सेसहरूको समस्या त्यतिकै आइरहेछ। कति अहिले त भर्खरै नर्सको पनि डेथ भयो। अब यो सबै चिजहरू एउटातिर छ। डाक्टर श्रेष्ठ, अलिकति म नागरिकसँग जोडेको प्रश्न सोध्न चाहन्छु यहाँलाई। जस्तो अहिले स्थानीय तहहरूमा पनि विभिन्न तह अघि मैले नागरिकमा भनिरहेको छु, तर म स्वास्थ्य कर्मीहरूको हिसाबले प्लानिङमा डिसिजन गर्ने मान्छेहरू नै त्यो महिलाको संवेदनशीलता बुझ्दैन भनेदेखि तपाईँ भोलि के देख्नुहुन्छ? पहिला यहाँ पनि करेक्सन हुनुपर्छ भन्नु खोजेको मैले। डाक्टर साहब, जस्तो मैले भन्न खोजेको कुरा ग्रामीण तहमा अथवा तराई मधेसमा अथवा पहाडमा हिमालमा जहीँ तहीँ पनि विकट क्षेत्रमा अझ बढी महिलाहरू बढी समस्या छ, स्वास्थ्य क्षेत्रमा समस्या। महिला विकट क्षेत्रमा, सहरी क्षेत्रमा, गाउँ क्षेत्रमा सबै ठाउँमा अघि पनि मैले तपाईँलाई भनिसकेँ उहाँहरूको रेगुलर स्वास्थ्य सर्भिस डिस्टर्ब भएको छ। उहाँले के अब अहिले सरकारले के भन्यो, साह्रै अप्ठ्यारो भयो भने मात्रै बेहोसै हुन लाग्यो मात्रै अस्पताल आउनु भन्नुको मतलब के हो भनेपछि पुरुषहरू त अलि जानु सक्ला, महिलाहरू त 3 चोटि सोच्नुपर्छ उनीहरूलाई अस्पताल जानुको लागि। त्यसपछि उनीहरूको पहुँच कम हुन्छ। त्यसपछि के अरे उनीहरू झन्झन रोगबाट पीडित हुन्छ। र अहिले तपाईँले जति पनि मोबिलिटी बाहिर एक्सपोजरमा पुरुषहरू धेरै आएको हुनाले कोभिडमा पुरुष धेरै महिला कम भयो, तर समुदायमा सरिसकेपछि अब महिलालाई नै धेरै हुन्छ। अब त्यस भएपछि उनीहरू महिलाहरूको रेस्पोन्सिबिलिटी परिवारलाई हेर्ने, बालबच्चा जन्माउने, बालबच्चा हुर्काउने, त्यसो होल परिवारलाई इफेक्ट पर्छ। हेर्नुहोस्, एकजना महिला चाहिँ परिवारमा इन्फेक्सन हुनु भनेको होल परिवारको केयरलाई नै इफेक्ट पर्छ। हाम्रो थाहा छ, हाम्रो समाजमा, हाम्रो परिवारमा पुरुषलाई म अहिले यसो हेर्छु, हामी काम गर्दा, हामी नर्सहरूको काम गर्दा घर जाँदाखेरि परिवारलाई जोखिम हुन्छ। पुरुषहरू डक्टरहरूलाई पुरुष छ भने परिवार जस्तो अब यहाँहरू जस्तो सङ्घ संस्थाहरूले अथवा जनस्वास्थ्य कर्मीहरूले सरकारलाई अथवा स्वास्थ्य मन्त्रालयलाई अथवा सम्बन्धित क्षेत्रमा गएर दबाब दिनुभएको छैन नि त? यहाँहरूले दबाब दिएको छैन भन्ने चाहिँ तपाईँले अब म अहिले अघिवन्त सरले पनि धेरै भन्नुभएको छ। हामीले कसरी दिएको छु म तपाईँलाई भनिदिन्छु। नेपाल जनस्वास्थ्य सङ्घले हरेक हप्ता वेबिनार गरेर भिडियो रेकर्डिङ, यो टेस्ट गाइडलाइनको भएन, यो पोलिसीहरू यस्तो हुनु पर्यो भनेर एक्सपर्टहरूलाई राखेर भिडियो रेकर्डिङसम्म हामीले हरेक मन्त्रालयको डिसिजन मेकरहरूमा चाहिँ इमेलबाट पठाएछौँ, फोन गरेर पठाएछौँ। चारैवटा यो अब राष्ट्रिय व्यवसाय सङ्घ के अरे पहल, हाम्रो वन्त सरको यो क्याम्पेन, नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल मेडिकल एसोसिएसनले साइन गरेर 23 मन्त्रालयमा सबैमा दिएको छौँ। तर त्यो हामीले दिएको उनीहरूले हेर्नु पर्यो, सुन्नु पर्यो नि त। मलाई मुखै फोडेर एकजना मन्त्रालयको एकजना पदाधिकारीले के भनेको छ भने असोज 1 गतेदेखि यता हेर्नुहोस् सरकारले हात छोड्छ, अब केही हुनेवाला छैन भन्दा म छक्क परेँ थिएँ। के भनेको होला, यस्तो पनि हुन्छ भनेको थिएँ। अहिले आएर म देख्दैछु त्यति बेला भनेको कुरा त यो परै छ भनेर। हेर्नुहोस्, सुन्न चाहनेलाई चाहिँ एकचोटि भन्दा सुन्छ, हेर्नु सुन्न नचाहनेलाई 1000 चोटि भने पनि सुन्न सक्दैन। हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। डाक्टर वन्त, हामी बिदा मागौँ, हामी कुश सर हामी बिदा पनि मागौँ। जस्तो डाक्टर वन्त, यहाँ जस्तो सङ्घ संस्थाहरूले दबाब दिनु होला अथवा प्राविधिक कुरा पनि सरकारलाई भन्नु होला, स्वास्थ्य मन्त्रालयलाई, अन्तिममा केही भन्न चाहनुहुन्छ डाक्टर वन्त छोटकरीमा? म चाहिँ खालि अन्तमा चाहिँ के कुरा यहाँ दोहोऱ्याउन चाहन्छु भने यतिखेर सङ्कटबाट यो देश गुज्रिरहेको छ, सरकारले चाहिँ खालि चाहिँ हामीले अब धान्न सकेनौँ भन्ने अर्थले मात्रै अथवा त्यसलाई पृष्ठभूमि बनाएर मात्रै नागरिकप्रतिको दायित्वबाट उन्मुक्ति पाउन सक्दैन। डाक्टर वन्त, राज्य सरकारको नागरिकप्रतिको दायित्वबाट हात झिक्न मिल्दैन भन्नुभएको छ। कुश सरले पनि अब निजी क्षेत्रका प्रतिमूलक संस्थाहरूले दबावमूलक कार्यक्रम दिने अथवा सामाजिक उत्तरदायित्वमा जाने अथवा राज्यलाई सहयोग गर्ने कुराहरू आउन सक्छ होला। कुश सर, हामी पनि बिदा मागौँ है। धन्यवाद।
नागरिकहरू निकै अप्ठ्यारो परेको अवस्था छ र सरकारले जनस्वास्थ्यबाट हात झिक्न मिल्दैन। करदाता नागरिकप्रति राज्य जिम्मेवार हुनैपर्छ। महामारी भनेकै विपत्तिमा राज्यको सहयोग चाहिन्छ, जनतालाई सहयोगी बन्नुपर्छ, जनता मैत्री सरकार आवश्यकता छ भन्ने कुरा उठेको छ। करदाताहरूले भोलि कर तिर्न सक्दैनौँ यो सङ्कटको बेलामा भन्ने अवस्था आयो भने के होला, विचार गरौँ। नागरिकले सरकारलाई विश्वास नगर्ने र सरकारले नागरिकप्रति उत्तरदायी नहुने हो भने झन् ठुलो सामाजिक विद्रोह र अविश्वास पैदा हुनसक्छ। कर तिर्ने जनताबाट चाहिँ कर तिर्न छोड्छन्, राज्य चाहिँ जनताप्रति उत्तरदायी हुन छोड्छ, त्यो अवस्था आयो भने झन् ठुलो समस्या आउँछ, विकराल अवस्था हुनसक्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग सहभागी हुनुहुन्थ्यो चिकित्सा अध्ययन शास्त्र अध्ययनकी प्राध्यापक डाक्टर बिन्जौला श्रेष्ठ, पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक डाक्टर शरद ओन्त र व्यावसायिक पहल अथवा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी। यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम लकटकको समय पुरा भएको छ, हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।